केवल काल बुटोल हिल्स भनेर हामीले चाहिँ भन्नाले प्रमोट गरिरहेको छ। यो चाहिँ तपाईँहरूले हेर्नुभयो भने जस्तो बुटोल भैरवको चाहिँ एकदमै नजिक, बोर्डरको पनि एकदमै नजिक, र यो चाहिँ एकदमै पर्यटकीय हिसाबले एकदमै भन्नाले रमणीय स्थान चाहिँ भएको हुनाले हामीले यो ठाउँलाई चाहिँ हामीले चाहिँ चुज गरेको छौँ। त्यसपछि यहाँले हेर्नुभयो भने हामीले कामाक्षी देवीको जुन आसाममा चाहिँ गुवाहाटीमा चाहिँ कामाक्षी देवीको मन्दिर त्यस्तै नै हामीले चाहिँ भन्नाले चाहिँ कामाक्षीको चाहिँ हिन्दू धर्मावलम्बीहरूको कामाक्षी देवीको दर्शन गर्न जानुहुन्छ उहाँहरूको लागि पनि वास्तवमा यो ठाउँ चाहिँ उनीहरूले हाम्रो धार्मिक हिसाबले पनि भन्नाले जतिकै चाहिँ इम्पोर्टेन्ट चाहिँ छ। मैले यहाँलाई के भन्न चाहेको चाहिँ भने वास्तवमा चाहिँ सीमाको चाहिँ नजिक छ, 30 मिनटमा वास्तवमा हाम्रो चाहिँ भैरवबाट चाहिँ छ, अनि ओभरअल हाम्रो यो प्रदेशको पनि भन्नाले चाहिँ यो लुम्बिनी केबल कारले इन्टायर पर्यटन क्षेत्रको लागि चाहिँ धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ गर्छ भन्ने चाहिँ विश्वास चाहिँ र सँगसँगै हाम्रा सीमा क्षेत्रमा यस्ता हाम्रा चाहिँ हिल्सहरू भनौँ हाम्रो चाहिँ पाहाडहरू चाहिँ धेरै छ र इन्डियाको चाहिँ भनौँ हाम्रो छिमेकी राष्ट्रको चाहिँ जुन पपुलेसन जुन बोर्डरमा चाहिँ छ त्यो बोर्डरको मान्छेहरू भन्नाले एउटा चाहिँ क्लाइमेटको हिसाबले पनि यस्ता चिसा पाहाडहरूमा चाहिँ आउन चाहिँ खोज्ने पनि चाहिँ भएको हुनाले मलाई लाग्छ यो लुम्बिनी केबल कारले नेपालको चाहिँ पर्यटन क्षेत्रको चाहिँ विकासको लागि ठुलो महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ योगदान चाहिँ दिनेछ भन्ने मेरो चाहिँ विश्वास चाहिँ हो। अब यहाँहरूले भन्नाले चाहिँ हेर्दाखेरि हामी अब करिब 14 महिनाको चाहिँ छोटो समयमा हामीले यसको चाहिँ निर्माण सम्पन्न गरेको छौँ। अब हामी चाहिँ यहाँले चाहिँ 150 रुमको चाहिँ तपाईँले साधन सम्पन्न 1000 जनाभन्दा बढी तपाईँले पार्टी गर्न सक्ने चाहिँ हलसहितको चाहिँ त्यसले गर्दाखेरि समग्रमा चाहिँ यसले चाहिँ मैले के भन्नु मात्र चाहिँ लुम्बिनी केबल कार र यो बुटोल हिल्स भनेर चाहिँ प्रवर्धन चाहिँ गरेको छौँ। यसले चाहिँ इन्टायर नेपालको चाहिँ पर्यटन क्षेत्रको चाहिँ विकासको लागि ठुलो भूमिका निर्वाह चाहिँ गर्नेछ, चाहे त्यो डोमेस्टिक होस् अथवा त्यो चाहिँ बाहिरबाट चाहिँ उनीहरूले विदेशी होस् जस्तो लुम्बिनी पनि नजिक भएको चाहिँ हिसाबले यो चाहिँ आफैमा एकदमै महत्त्वपूर्ण भनेर टुरिस्ट डेस्टिनेसन चाहिँ बन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। पार्टीहरू पनि गर्न मिल्ने ठुलो हाम्रो 800 देखि 1000 जना जतिको पार्टी पनि गर्न मिल्ने चाहिँ ठुलो एउटा चाहिँ इभेन्ट गर्न मिल्ने चाहिँ हलसहितको साधन भनौँ सम्पन्न चाहिँ भन्नाले चाहिँ हलसहितको चाहिँ हामीहरूले चाहिँ पर्यटन पूर्वाधारहरू चाहिँ बनाउँदैछौँ। मलाई लाग्छ यहाँहरूले जुन अब यहाँहरूलाई चाहिँ म के भन्न चाहिँ चाहन्छु भने यो केवल कारण वास्तवमा यो बुटोलको चाहिँ वास्तवमा चाहिँ यहाँ सञ्चालित चाहिँ होटल रेस्टुरेन्टहरू र यहाँ आसपासमा हुने चाहिँ कृषि उपजहरू जुन भनौँ न टुरिस्टहरूले चाहिँ युज गर्न चाहिँ सक्ने जुन खानाको लागि चाहिँ तरकारीहरू लगायत वास्तवमा अब यहाँ यो एरियामा चाहिँ हुने चाहिँ ह्यान्डिक्राफ्टको कुराहरूदेखि लिएर वास्तवमा ओभरअल चाहिँ इकोनोमी एक्टिभिटीलाई नै वास्तवमा यो केबल कारको चाहिँ सञ्चालनपछि यसले धेरै ठुलो चाहिँ भूमिका निर्वाह गर्छ भन्ने चाहिँ मैले चाहिँ राख्न चाहिँ चाहेँ। केबल कार जुन केबल कार छ आफैमा यो चाहिँ डुबल मेरो अस्ट्रियनको पनि हो, चन्द्रायरीको पनि त्यही हो, हाम्रो मौलागाली पनि त्यही हो, यहाँ पनि त्यही नै हो। र हाम्रो यसको चाहिँ पर आवर क्यापेसिटी चाहिँ 600 जनाको चाहिँ छ, 24 गन्डोला छ हामी कहाँ मजाले 25 गन्डोला चाहिँ छ। अब एउटा गन्डोलामा चाहिँ 8 जना चाहिँ बस्न सक्ने चाहिँ छ, त्यसले गर्दा अब भनौँ न अब 10 घन्टा चलायो भने चाहिँ 6000 जति भयो, पऱ्यो भने हामी चाहिँ प्यासेन्जर चाहिँ हेर्दा हामी त्यसलाई चाहिँ 10 घन्टाको ठाउँमा 12 घन्टा 13 घन्टा 14 घन्टा पनि हामीले चलाउँदैछौँ हिसाबमा चाहिँ टेक्नोलोजीको हिसाबले वान अफ द चाहिँ बेस्ट टेक्नोलोजी चाहिँ हो त्यो हुनाले अब यो संसारको सबभन्दा धेरै केबल कार चाहिँ बनाउने कम्पनी पनि चाहिँ भएको हुनाले अब यो चाहिँ उहाँहरूसँग चाहिँ कम्पिटिसन गर्ने भन्दा धेरै कम चाहिँ कम्पनीहरू छ नेपाली सर्भिसको चाहिँ हिसाबमा।